नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। सुषमाको अर्को बोयफ्रेन्ड अनुमान गरिएका युवा आए पहिलो पटक मिडियामा। आज हामीले तपाईँहरूमा सुषमाले फेसबुकमा फ्युचर फोटोमा एक युवाको फोटो राख्नु भएको थियो र सुषमाले आफ्नो फेसबुकमा ती युवाको फोटो राखी कान्छु भनेर लेखेका कारण ती युवा सुषमाको अर्को प्रेमी रहेछन् भनेर धेरैले आशंका गर्नुभएको थियो र त्यस युवा सुषमाको नमराज पछिको अर्को बीएफ रहेछन् भनेर धेरैले नराम्रो टीका टिप्पणी गरेका थिए। आखिर ती युवा सुषमाको को हुन् त? आज हामीले ती युवालाई हाम्रो युट्युब च्यानल कान्छु फिल्म्समा लिएर आएका छौँ र ती युवा भन्छन्, सुषमा मेरो बहिनी हो, सुषमाको मम्मी र मेरो मम्मी दिदी बहिनी हुन्। नराम्रो कमेन्ट नगरिदिन र आफ्नो चरित्र हत्या नगर्नका लागि ती युवाले आग्रह गरेका छन्। आखिर सत्य तथ्य के हो त? आउनु अब कुराकानी गरौँ ती युवासँगै। हामीले टेलिफोन सम्पर्क गरेका छौँ ती युवासँग। अब ती युवाको भनाइ जस्ताको तस्तै सुन्नुहोस्। अनि हजुरको शुभ नाम? दिदम शाह ठकुरी। त्यही त हजुरको र सुषमाको चाहिँ नि अब यो फेसबुकमा चाहिँ नि जुन सुषमाले चाहिँ तपाईँको यो के भनेर पोस्ट गरिरहेछ कि त्यो हावामा नबुझेर मान्छेहरू। त्यही त अहिले चाहिँ नि धेरै मान्छेहरूले चाहिँ नि के भनेका छन् नि, उसको चाहिँ नि सुषमाको चाहिँ नि बोयफ्रेन्ड अर्कै रहेछ कि हो भनेर चाहिँ तपाईँको फोटोहरू हालेर होइन धेरै आइरहेको छ, बोयफ्रेन्ड बनाएको छ अरू मान्छेहरूले, त्यसको आइडीमा मेरो फोटोहरू देख्यो अनि त्यही भएर पनि मलाई बोयफ्रेन्डको रूपमा लिइरहेको छ अहिले। तपाईँ र सुषमाको चाहिँ सम्बन्ध खास के हो त? खास कस्तो भन्दाखेरि होइन, अब सर अब मिडियामा काम गर्ने मान्छेसँग नि के झुट बोल्नु है। हजुर हजुर। कस्तो भन्दाखेरि सुषमाको मम्मी अनि मेरो मम्मी अनि अर्को आन्टी हुनुहुन्छ, तिन बहिनी हो। हजुर हजुर। अनि हजुरआमा हुनुहुन्छ, हजुरबुवा चाहिँ हुनुहुन्न, अनि तिन बहिनी हो। अनि त्यो सुषमा चाहिँ आन्टीको छोरी हो, म चाहिँ सुषमाको ठुल मम्मीको छोरा हो। ए हजुर। खास तपाईँहरू चाहिँ नि दाजु बहिनी हुनुहुन्छ? दुई भाइको छोरा छोरी हो हामी, दुई बहिनीको। तपाईँको घर चाहिँ खास कता? मेरो घर नेपालगञ्ज यता राजा एयरपोर्टदेखि भित्र यो कोलपुर ओ यो नगरपालिका कोलपुर पर्छ होइन। हजुर हजुर। ए बाँके जिल्ला हो, कोलपुर हो। अनि तपाईँ र सुषमाको घर चाहिँ कति टाढा? सुषमाको घर त यहाँदेखि अहिले लकडाउन छ, नत्र जानै पर्यो भने पनि कति पाँच बजीतिर बस्यो भने बिहान तिन चार बजीतिर फाल्छ, यो त धेरै टाढा पर्छ, आठ नौ घन्टा जति लाग्छ सायद। हजुर। मान्छे त्यति गएको छैन होला, दुईचोटि गएको म। देख्न त देख्नुभयो सुषमालाई? देखेको कहिले भन्दा चाहिँ म एसई दिएर गएको भने चाहिँ अहिले दुई वर्ष भइसक्यो, दुई वर्ष अगाडि देखेको। त्यसपछि अहिले खासै देख्नुभयो होइन? हाम्रो भेट नभएको, अब बहिनीसँग भेट नभएको धेरै भयो, आन्टी चाहिँ अस्ति भर्खर आएर जानुभएको, जस्तो लकडाउन भएको थियो नि आठ गतिदेखि। हजुर हजुर। त्यही त लकडाउन हुन लाग्यो भनेर सुषमा पनि खास चाहिँ नि दुई तिनवटा आइडीहरू रहेछ फेसबुक होइन। हजुर। तपाईँ त्यो सबैमा फ्रेन्ड हुनुहुन्छ? म फ्रेन्ड एउटा त्यो के भन्छ त्यो यस्तो ह्याकिङ भन्ने गरेको एउटा आइडी छ नि। हजुर हजुर। त्यो ह्याकिङ हो कि के भनेको छ उसको, जुनमा मेरो फोटो छ दाई भनेर हालेको छ है त्यसमा। हजुर हजुर। त्यही त एउटामा चाहिँ के राखेको छ भने होइन सुषमाले चाहिँ फोटो अपलोड गरेकी छिन् कि क्याप्सन स्टाटसमा नि एउटा के लेखेको छिन् भने कान्छु भनेर त्यो पानको पातको जस्तो छ नि। कान्छु भन्नाले म घरको कान्छु होइन, उसले मलाई कान्छु दाई भनेर बोलाउँथ्यो होइन सधैँ, अब के भएर लेखी अब त्यसको सोच के थियो त्यही त नराम्रो त नसुन्नु पनि त्यही कान्छु लेखेकै हिसाबले चाहिँ मान्छेले अलिक के शङ्का गरेका छन् भने सुषमाको चाहिँ अर्को बोयफ्रेन्ड यानि कि तपाईँ चाहिँ नि हो कि भनेर नागर दाई हो भने त किन कान्छु लेख्न पर्थ्यो भन्ने नि आइरहेको छ होइन। त्यो कस्तो छ भन्दाखेरि त्यो बिरामी भइरहेको थिएँ धेरै जस्तो। हजुर हजुर। अनि त्यो हल्का त्यो ऊ नै हुँदैन क्या, टाइम नै हुँदैन ऊ जतिखेर नि त्यो एक्कासी बिरामी हुनसक्छ, जस्तो मेन्टलहरू हुन्छन् नि। हजुर हजुर। त्यस्तै के गर्ने हुन्छ अनि के लाग्यो के लाग्यो भनेर ऊ गर्दा पछि ठिक हुन्छ, त्यसको बिरामी छ त्यो चाहिँ, यहीँ आएको बेला कति हामीले
कुखुराहरू काटेर चन्चो बनाएर पठाएको उसलाई, पाहुना खाना आएको मान्छे एक्कासी बिराम भएर, ए सुषमा चाहिँ नि बिरामी परिरहनु हुन्थ्यो, बिरामी भइरहेको थियो पराए, हजुर हजुर, ए ए ए भनेपछि तपाईँलाई चाहिँ नि यो जुन कान्छु भनेर लेख्नु भयो नि, त्यो फोटोहरू हाल्नुभएको छ नि तपाईँको, यो चाहिँ नि यो फोटो हाल्दा तपाईँलाई थाहा थियो कि थिएन, तपाईँलाई सोधेर हाल्नुभयो कि आफै कि आफै आफ्नै मन खुसीले हाल्नुभएको कि हजुरलाई केही थाहा थियो? मलाई केही थाहा थिएन दाजु, यो फोटो हालेको पनि थाहा थिएन, त्यो हाउडे किङ भनेर हालेको त्यो पनि थाहा थिएन, हजुर हजुर, अँ हाउडे किङ नि स्टाटसमा लेख्नु भएको छ होइन, त्यसपछि कान्छु भनेर पानको पातको चिन्ह जस्तोमा लेख्नु भएको छ, यही कारणले गर्दा मान्छेहरूले चाहिँ धेरै उसको चाहिँ अर्को पनि बोयफ्रेन्ड रहेछ भनेर धेरैले चाहिँ तपाईँलाई आशंका गरिरहेका छन्, फेसबुकहरूमा पनि धेरै तपाईँकोहरू आइरहेको छ होइन, स्टेटसको कारणले नै त्यो आएको हो पराय मलाई लाग्छ, जहाँसम्म हजुर मेन कुरा चाहिँ मेन टार्गेट चाहिँ त्यसमै छ, त्यो कान्छु भनेको फोटोमा हो मेन चाहिँ, यदि यदि तपाईँलाई चाहिँ दाई मान्ने थियो भने त्यहाँ दाई दाजु भनेर लेखेको नि भए हुन्थ्यो, तर कान्छु भनेर किन लेखियो कतै पनि पक्कै पनि यो चाहिँ उहाँको बोयफ्रेन्ड हुनसक्छ भनेर चाहिँ धेरैले आशंका गरे क्या, त्यही कान्छु लेखेको हिसाबले, तर त्यसरी त्यो जेपिटी पोस्ट गर्नुभन्दा पहिला अब मैले पनि त्यहाँ कमेन्ट गरेको थिएँ त्यसको आइडीमा, हजुर हजुर, अनि मलाई एड गरेर सोध्न सक्थ्यो नि त राम्रोसँग, हो सम्बन्ध के हो त्यो चाहिँ सोध्न सक्थ्यो होइन, भनेपछि मलाई राम्रोसँग बुझेर अब मैले जे छ सत्य भनिदिन्थेँ नि, अब मैले झुट बोलेर पनि त्यो थाहा भएकै कुरा हो, यो हाम्रो यतातिर टोलतिर पनि सबैलाई थाहा छ त्यो बहिनी हो भनेर, अनि उता पहाड साइडमा पनि मलाई नचिन्ने कोही पनि छैन, हजुर जति टोल छ नि त्यसको घरको फ्यामिलीतिर, हजुर हजुर, अनि मेरो माहौल चाहिँ उतै पर्छ कि त्यो सोती तबतिरको भयो, अब उता मेगातिर पर्छ, त्यही जुन त्यस्तो घटना भयो नि त्यही बाटोदेखि जान्छ, भनेपछि भनेपछि सुषमाले चाहिँ जुन तपाईँको फोटो कान्छु भनेर लेख्नुभयो तपाईँलाई चाहिँ त्यो फोटो अपलोड गरेको केही सोधेर चाहिँ नि अपलोड गर्नुभएको होइन उहाँले, तर पछि चाहिँ थाहा पाउनु भयो होइन तपाईँले, अब बहिनीले राख्दै मात्रै के नै हुन्छ र भन्ने सोच्नुभयो हजुरले, मैले सोचेँ त्यस्तो भन्नाले, अब बहिनीले मायाले जे पनि भन्न सक्छ, अब यसमा अब हामीलाई यस्तो अप्ठ्यारो पर्छ भन्ने केही थाहा होइन दाजु, तर कस्तो भयो भन्दाखेरि यही कान्छुले गर्दा अहिले कत्रो मोड लियो, तपाईँको चाहिँ बहिनीले हाल्यो फ्युचर फोटोहरूमा नि राख्नु भएको छ होइन, फ्युचरमा राखेको छ, अनि अस्ति कस्तो भयो भन्दाखेरि चाहिँ उसको आइडी मलाई दिएको थियो है उसले, ए फेसबुक आइडी पासवर्डै, फेसबुक आइडी पासवर्ड दिएको थिएँ, तर त्यो फेसबुक मैले खोलेर हेरेँ, हजुर त्यहाँभित्र मैले कसैलाई त्यस्तो नराम्रो त्यसले च्याट गरेको देखेन, ए हजुर हजुर, जो बोल्छ त्यसलाई ब्लक गरेको थिएँ है त्यसमा, हजुर, कस्तो भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो जुन नाम चेन्ज गर्न आउँदो रहेनछ, अनि नामको पछाडि बायोमा अनि निकनेम राख्ने मिल्छ नि, हजुर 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 हजुर, त्यो आउँदो रहेनछ, अनि मलाई दादा मलाई नाम चेन्ज गरिदिए भनेर भने मैले के राखिदिउँ भने जे सुकै राख, अनि त्यो राम्रो नाम हुनु पर्यो, अनि त्यसलाई केटीको नाम थाहा छैन र भने नाम किन बदल्छिस् र ए ठिकै छ आफ्नो रियल नाम ठिक छ भने मैले नाइ नै बदल्दैन भने, अनि पहिला सुषमा मल्ल थियो देखो, अनि त्यसपछि मैले सुमी राखिदिउँ भने के भने सुस्तिका भने केही भएन, पछि सुहाना राखिदिन्छ है भने ल दाजु तँलाई जस्तो राम्रो लाग्छ त्यस्तै राखिदियो भने, मैले सुहाना ठकुरी राख्दै अनि त्यस पछाडि रुन्ची डन राखिदियो भने, अनि मैले निकनेम बदल्दै बायो पनि चेन्ज गरिदिए भन्दै थिएँ, अनि मैले त्यो बिर्से बायो चेन्ज गर्दैन, त्यही मम ड्याड माइ लभ के ओड भनेर त्यो हालिदिए भन्दै भनिरहेको थिएँ, अनि मैले त्यो चाहिँ चेन्ज गरेन, कति आधी घन्टा पछि फेरि त्यसको आइडी खोलेर हेर्छु कस्तो कुरा गर्दो रहेछ कोसँग भनेर, हजुर हजुर, खोल्न लगाएको अनि पासपोर्ट माग्यो, त्यसपछि त्यसले पासपोर्ट चेन्ज गरिसके रहेछ, अनि त्यही भोलि पर्सिपल्ट त त्यस्तो भइहाल्यो, ए त्यसपछि पासपोर्ट चेन्ज गरिदिइसक्नु भएको रहेछ उहाँले, पासपोर्ट चेन्ज गरिसकेको थिएँ, मलाई नाम चेन्ज गर्न लागि मात्रै दिएको, उहाँले चाहिँ नाम चेन्ज गर्न जान्नु भएन, अनि तपाईँलाई चाहिँ नि नाम चेन्ज गरिदिनु दाजु भनेर तपाईँलाई पासपोर्ट चाहिँ नि एउटा मात्र फेसबुक आइडीको दिनुभयो कि त्यही दुई तिनवटा सबै उहाँको जति एउटा आइडी छ उहाँको सबै दिनुभयो, जुन मेरो फोटो छ नि फ्युचरमा, हजुर हजुर, हो त्यसमा मात्रै दिएको उसले, उहाँले चाहिँ सबभन्दा कुन चाहिँ मैले नि रेड हार्टको मैले नि कमेन्ट गरेको, अब बहिनी हो बहिनीलाई अब रेड हार्ट त्यो कमेन्ट गर्दैमा केही फरक पर्दैन होला जस्तो लाग्यो, अनि मैले अब मायाले अब उसले अब माया हुन्छ नि त सबभन्दा ठुलो कुरा, अब त्यस्तो सोच्नेले पो नराम्रो नेगेटिभको मोड लिएर, तपाईँले चाहिँ नि उहाँले जुन आइडी दिनुभयो नि उहाँलाई तपाईँलाई, हजुर, तपाईँले चाहिँ नि कति कति दिनसम्म चलाउनु भयो कि घन्टासम्म चलाउनु भयो कि महिनैसम्म चलाउनु भयो,
घन्टै होइन दाजु, त्यो शनिबार घटना भयो है, हजुर हजुर, बिहिबार या शुक्रबार हुन सक्छ, त्यसले मलाई आइडी दिएको भन्छ। घटना घटना घटेपछि दिनुभयो कि घटना घट्नुभन्दा अगाडि नि दिनुभयो? होइन, घट्नुभन्दा अगाडि नै हो, बिहिबारतिर होला सायद, बिहिबार या शुक्रबार त्यस्तै लाग्छ मलाई। हजुर हजुर, अनि मैले स्क्रिनसट गरेर अहिले हजुरलाई पठाइदिन्छु नि, त्यो म यो मार्चहरू, यो के भन्छ इन्डियाको त्यो तारिखहरू सबै छ। हजुर हजुर, त्यही त तपाईँले चाहिँ नि अहिले दर्शकहरूले के भनिरहेका छन् भने उसको बोयफ्रेन्ड पनि अब मिडियामा ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो, धेरैले अब केही छ कि रस्य भनेर भनिरहेका छन् होइन। अब तपाईँले चाहिँ दाजु बहिनीहरू भन्नुभएको छ, तपाईँहरू अब के प्रमाणित छ त, मान्छे त जे पनि बोल्न सक्छ होइन। हजुर, त्यही त तपाईँले चाहिँ त्यो स्क्रिनसटहरू पनि अहिले मलाई पठाइदिनु होला होइन। अनि अनि त्यसपछि चाहिँ तपाईँले त्यो चेन्ज गर्दैछ, उहाँले चाहिँ पासपोर्ट आफै चेन्ज गरिसक्नु भयो? कस्तो भन्दाखेरि अब मेरोमा अब मैले आफ्नो आइडी खोल्नु पर्यो भनेर सोचिरहेको थिएँ, मेरो दुईवटा आइडी छ है, एउटा 3 वर्ष भइसक्यो होला, 3-4 वर्ष, त्यो आइडी मैले चलाउन, पुरानो आफ्नो मान्छेहरू हेर्छ, अनि मैले साथीको आइडी चाहिँ मलाई दिएको साथीले, मैले चाहिँ नाम चेन्ज गरेर चलाउन लगाएको चाहिँ 2 वर्ष भयो। ए हजुर हजुर, त्यही आइडी, त्यसपछि चाहिँ उहाँले चाहिँ नि ऊ चेन्ज गर्नुभयो पासपोर्टहरू? अनि मैले फेरि अर्कोचोटि अब कस्तो भन्दाखेरि हल्का फ्रेङ्कली तरिकाको थिएँ कि, त्यो जोसँग नि बोलिहाल्थेँ, हजुर हजुर, चटपटी खालको थिएँ, अनि हाँस्दा बोल्नमा केही मान्दैन थिएँ कि, जो चाहे बुढो होस् चाहे जोसुकै होस् सबैसँग झ्यामिने बोल्ने चाहिँ सबैसँग गर्थेँ, हजुर हजुर, सबैसँग मिल्ने खुसी हुने त खालको थिएँ। तर अनि मैले त्यसको आइडी पुरै म हेरौँला भनेर, कोहीसँग यसको रिलेसन छ कि भनेर, अब दाजु भइसकेपछि बहिनीको हल्का केयर त गर्नु पर्यो नि होइन। हजुर हजुर, अनि तपाईँले के हेर्नुभयो त एकछिन त्यो पासपोर्ट चेन्ज गर्नु अगाडि, केही मेसेजहरू आएका केही त्यस्ता, लभ यु सभ यु? चेन्ज गर्नुभन्दा अगाडि चाहिँ त्यसले भोट मागिराखिरहेछ, ए हजुर, गेमको गेम खेलिरहेछ फेसबुक, त्यो भोटिङवालाले गेम खेलाइरहेको रहेछ, त्यहीको साथीले के हो भने केही न अब भइगयो नबोल भनेर भने थिए, हजुर हजुर, त्यो नै अरू मैले केही हेरेन, 2-3टाको मेसेज हेरेँ, त्यस्तो कोही थिएन, कोही साथीहरूले गरेको थिए, बेबी भनेको थिएँ, त्यो साथीहरू केटी साथीहरूले, अब केटीहरूलाई अब जसले नै अब लभ यु सभ यु त भन्छन् भन्न होइन, त्यस्तो चाहिँ तपाईँले खासै पाउनु भएन? नै मैले त्यसमा केही पाएन, त्यो आइडीमा मैले केही पनि भेटाएन, मैले त्यति चेक पनि गरेन कि त्यो आइडी, मैले मैले कस्तो भन्दाखेरि अब सुरुमा हेरेँ, अब कस्तो हुन्छ भन्दाखेरि अब उसले अब कन्भर्सेसन डिलिट गरेर दिन पनि सक्छ, त्यो त मलाई के थाहा है, हजुर हजुर, हो तर कन्भर्सेसन डिलिट गरेर दिएको भए त मैले त्यत्रो नाम चेन्ज गर्दा एकचोटि फेरि खोलेर ट्राई गर्दा आउँथ्यो, त्यो आउँथ्यो होला नि त मेसेज होइन, हजुर हजुर, जुन कन्भर्सेसन डिलिट गरेको मेसेज आयो भने त्यो कुरा नै बेग्लै तरिकाले आउँछ क्या, थाहा पाइहाल्छ। हजुर, जुन सुषमाको चाहिँ 2-3 आइडी छ भन्नुभयो नि होइन, उहाँको उहाँले चाहिँ सबभन्दा अब सबै आइडी एकैचोटि लगभग कन्टिन्यू एक्टिभै थियो कि, कोही आइडी एकछिन पछि चलाउने, अलिक सबभन्दा बढी चलाउने आइडी चाहिँ नि कुन थियो उहाँको, कि सबै 3 लगातार चलाइरहनुहुन्थ्यो? मसँग बोल्ने आइडी चाहिँ पहिला चाहिँ त्यो सुषमा मल्ल ठकुरीबाट बोल्थेँ है, हजुर हजुर, अनि त्यसपछि चाहिँ म धेरै बाटो कुरा नगरेको, म त्यति बस्दा गर्थेन कि, कुरा गर्थेन, हजुर हजुर, अब कुरा गरे पनि अब कहिले अर्जेन्ट हुन्छ नि, त्यतिखेर कुरा गरिन्थ्यो, अनि त्यसपछि मैले चाहिँ सुहाना थापामा नै कुरा गरेको छ, ए हजुर, त्यस्तै गरेर चाहिँ तपाईँ तपाईँ टुजेट फेसबुकमा हालेको छु नि त, हजुर हजुर, टिकटकहरूमा नि हाल्नुभएको छ, हामी नराम्रो नसोचिदिनु होला, हामी दाजु बहिनी हौ भनेर तपाईँहरू स्क्रिनसटहरू पनि हाल्नुभएको छ होइन, अब त्यही कारणले नै हामीले पनि अब उहाँहरूको सम्बन्ध यस्तो रहेछ है भनेर हामीले दर्शकहरूलाई मात्रै जानकारी दिनको लागि मात्रै हामीले तपाईँसँग सम्पर्क गरेका हौँ होइन, हजुर हजुर, सम्पर्क गर्ने त्यो अब यति धेरै पुरा इज्जत यति धेरै लस भइरहेको छ, सबैको नजर म दोषी ठहरिरहेको छु, हजुर हजुर, मलाई फेरि यो घटनाको बारेमा केही पनि थाहा थिएन भाइ, कसले भन्यो भन्दाखेरि साथीले फोन गरे भनेको, कस्तो कस्तो न्युज आएको छ यार कहाँको होला यस्तो भनेर, मैले फेसबुक खोल्न साथ त्यसको देखेको, फोन ट्राई गरेको, हामीले फोनै लागेन, सब फ्यामिलीको मोबाइल स्विच अफ थियो कि खै के गा, त्यही दिन फोन ट्राई गर्नुभयो हजुरले? जुन न्युज पायौँ हामीले, अनि के हो यो के कारणले भयो भन्दा चाहिँ फोन नै भएन के, अनि तपाईँ सुषमासँग कतिको फोनमा बोल्नुहुन्थ्यो? सुषमासँग त म कलै गर्थेन, नम्बर त थियो, नम्बर त थियो, 2 नम्बर छ उसको, तर 2 नम्बर म फोन लाग्थेन है, अर्को नम्बर चेन्ज गरेको भयो मलाई के त,
हजुर दुईटा हजुर नम्बर छ सुषमा बहिनी भनेर मैले सेभ गरेको पनि छ, अझै छ। हजुर हजुर भनेपछि तपाईँहरू दिनदिनै त्यस्तो कहिले बोल्नु भएन? नै दिनदिनै हामीले त्यस्तो बोल्ने कुरै भएन। कहिले कहिले कसो अब अर्जेन्ट भयो भने चाहिँ म आन्टीहरूसँगै कुरा गर्थेँ, अङ्कलहरूसँग। हजुर हजुर मम्मी बाबाले पनि गर्नुहुन्थ्यो, मम्मी बाबा र आन्टीहरूको त एक दुई दिन, एक दुई दिनमा तपाईँको दिनको दिन पनि तपाईँको आन्टीहरूको चाहिँ तपाईँको सुषमाको बाबा मम्मीसँग कुरा हुन्थ्यो? मेरो त त्यति हुन्थेन, म कहिले कसो आन्टीहरूसँग बोल्नु मन लागेपछि बोल्थेँ, नत्र मम्मीहरू दिजुहरू सबै बोल्थेँ आन्टीहरूसँग। हजुर हजुर अनि अनि सुन्नु न, हजुर अनि तपाईँलाई चाहिँ यो जुन सुषमा र नमराज बिचको एक आपसमा प्रेम सम्बन्ध थियो भनेर अहिले यो मिडियामा आइरहेको छ नि, हजुर यो उहाँहरू बिच लभ परेको चाहिँ नि तपाईँलाई थाहा थियो कि नै? सुषमाले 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 भन्नुहुन्थ्यो तपाईँलाई, मान मेरो लभ ऊ नमराज हो, हामी एकदमै मन पराउँछौँ भनेर, त्यस्तो केही तपाईँलाई शङ्का गर्ने केही पहिल्यै थाहा थियो कि नै? नै यस्तो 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 के भन्छ लभहरूको बारेमा यस्तो छ उस्तो छ भनेर चाहिँ मलाई त्यसले कहिले पनि भनेर, मैले उसलाई गाली गर्थेँ, यस्तो नगर नानी यस्तो नगर, पछि भएर तँलाई अप्ठ्यारो पर्ने हो, धेरैसँग बोल्ने पनि नगरेस्, सम्झाएको छु पछि पछुताउलिस, यस्तो यस्तो भनेर म म्यासेज गर्थेँ, दादा म त्यस्तो गर्दिनँ के गर्दिनँ त भन्थेँ, तर एक्कासी यस्तो देखेँ मैले, तर नवराजसँग रिलेसनमा बसेको छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। ए थाहा पाउनु भएको थिएन? हाम्रो यो फ्यामिली उताको आन्टीहरूलाई थाहा भएको भए त त्यो बेग्लै कुरा हो। होइन मैले भनेको तपाईँले, तपाईँलाई चाहिँ थाहा थियो कि नै भन्नु खोजेको। मलाई त फिटिकै थाहा थिएन, यो अब उसँग रिलेसन छ भनेको चाहिँ थाहा थिएन, तर ऊ जाजरकोटमा बसी कोठामा लिएर अब एसईको एक्जाम आउनुहोस् छ, त्यही भएर फागुनको महिना होइन पुसको पुस माघको महिनादेखि नै डेरा गरेर बसेको छ कोचिङको लागि भनेर अङ्कलहरूले चाहिँ भनेको थाहा पाएको। त्यतिखेर चाहिँ कुरा हुन्थ्यो, अनलाइन आउँथे है, त्यतिखेर दिनकै अनलाइन आउँथे, त कोठा लिएर बसेको कि त अनलाइन बस्नु गएको थिएँ, वाइफाई होला तँलाई भनिदिन्छु यस्तो उस्तो भने, तर एकचोटि चाहिँ कस्तो भन्दाखेरि त्यही केटाले नवराज भन्ने रहेछ है, त्यो कुरा मलाई थाहा थिएन, घटना भइसक्यो कि थाहा भयो, कस्तो भन्दाखेरि बुडी आई लभ यु भनेर कमेन्टमा लेखेको थियो होइन, अनि मैले स्क्रिनसट गरेको थियो, मलाई म अब जसले पनि अब बहिनीको फोटोमा त्यस्तो देखेपछि त नराम्रो फिलिङ त भइहाल्छ होइन, मलाई अर्कै लाग्यो, अनि त्यसपछि मैले डाइरेक्ट स्क्रिनसट गरेँ अनि त्यसलाई फोटो अपलोड गरेँ, त्यसपछि सोधेँ यो तेरो को किन बुढी भन्दा छ, होइन दाई मिस्टेकले भएको म भन्छु उसलाई भन् छिटो भन् त्यो डिलिट गर्ने भन् यसले गर्दा कति तँलाई पछि नराम्रो हुन्छ, अहिले नै बुढी बुढा भनेपछि पछि तिमीहरूको करियरमा कति इफेक्ट पार्छ भन्ने मैले यति धेरै सम्झाएको, अनि एकछिनमा चाहिँ फोटो पनि डिलिट भएको थियो, त्यो के भन्छ कमेन्टहरू पनि डिलिट भएको थियो है, दाईलाई भनिदिन्छु त्यही त नम्रा दिदीले चाहिँ पब्लिकमै अब बुढी जस्ता शब्दहरू कमेन्टहरू गर्नुहुन्थ्यो होइन, त्यस्तै गरी सुषमाले पनि त्यही अनुसारकै साथ दिए जस्तो देखिन्छ नि त फेरि कमेन्टमा, उहाँले नि ओके थ्याङ्क यू मुटु, त्यतिखेर चाहिँ मैले होइन त्यतिखेर चाहिँ रिप्लाई गरेको थिएन है उसले, हजुर हजुर 3-4 मिनट भएको थियो कमेन्ट गरेको, रिप्लाई गरेको थिएन, अनि रिप्लाई गरेको भए त म डाइरेक्ट त्यसको बुवालाई कल गर्थे, हजुर हजुर रिप्लाई गरेको थिएन, यति सानो कुरामा नि अब म के अङ्कलहरूसँग यस्तो भनेपछि भनेपछि तपाईँले चाहिँ नमराजलाई चाहिँ चिन्नु भएको थिएन? मैले नवराजलाई चिनेको थिएन, फोटो चाहिँ पहिला देखेको, केमा देख्नु भयो त्यो फोटो चाहिँ मैले मोबाइलमा राखेको थिएँ, सुषमाले पठाउनु भएको थियो त्यही फेसबुकमा देखेको फोटो हालेर, ए सुषमाले पठाएको होइन, जुन तिनीहरूले रातिमा खिचेको छ नि चस्मालाको बहिनीले, हजुर हजुर मेला जस्तोमा व्हाइट कलरको हजुर हजुर टी सर्ट छ अनि चस्मा लगाएको हो, त्यही फोटो हालेर लभ यु बुढी भनेर त्यो कमेन्ट गरेको थियो कि, त्यही भएर मैले शङ्का गरेर भनेको फोटो डिलिट गर्नुबाट यस्तो फोटोले पछि कति इफेक्ट पार्छ भनेर भनेको, अनि त्यसपछि चाहिँ त्यसले सम्झाएर हो कि के भनेर खै अब त्यसले जान जानी हालेको कि सहमतमा हजुर हजुर थाहा भएन, तपाईँ डिलिट चाहिँ गरेको थियो, तपाईँले सुषमालाई चाहिँ के भनेर बोल्नुहुन्छ, सुषमै भन्नुहुन्छ कि के भन्नुहुन्छ, बुनु भन्थे तिमी भनेर बोलाउनुहुन्थ्यो कि तँ हुनुहुन्थ्यो मैले उसलाई हजुर त भनेर, उसले पनि मलाई त भन्छ म पनि उसलाई त भन्थे, दुइटै त भनेर बोल्नुहुन्थ्यो दाजु बहिनीहरू, हामी सानोमा भन्नाले अब कति बोरिङ गर्दाखेरि है, हजुर हजुर 1 वर्ष 2 वर्ष यहाँ बसेको हो कि त्यो, ए हजुर हजुर
सानै त्यो नर्सरी एलकेजी एलकेजी युकेजी मा पढ्थ्यो होला सायद, म वान टू मा पढ्थेँ त्यतिखेर चाहिँ हामी यहीँ सँगै बसेको, अनि जिजुमुवा पनि हुनुहुन्थ्यो, अनि त्यतिखेर आएको यहाँ त्यसलाई मन परेन, फेरि दुई भयो एक वर्ष हो या दुई वर्ष म कन्फ्युज भएको छु, तर ड्याडीले थाहा होला, अनि त्यो पढेर चाहिँ गइहालेँ तिमीहरू आफ्नो ड्याडी आएर लगिहालेँ त्यहाँ। त्यही त अहिले चाहिँ तपाईँलाई पनि एकदमै नराम्रो छाप परेको छ होइन, अब धेरै सामाजिक सञ्जालहरूमा तपाईँको बारेमा आइरहेको छ, उसको बोयफ्रेन्ड यो पनि होइन्छ भन्ने केटीलाई पनि अब गाली गरिरहेका छन्, त्यस्तै तपाईँलाई पनि गाली। मैले पोस्ट गरेको बुझ्नेले मात्रै राम्रो कमेन्ट गरेको छ, नत्र नपरेर ऊ गरेकोले त अब त्यो जथाभावी लेखेको छ। त्यही त जब जब तपाईँले टिकटकमा हाल्नुभयो, तपाईँले स्क्रिनसट गरेर हाल्नुभयो हामी दाजु बहिनी हौ भनेर चाहिँ नि तपाईँले प्रमाणित गर्नुभयो होइन, त्यसपछि बल्ल तपाईँलाई चाहिँ अलिक ए होइन छ ऊ गलत होइन छ उसको त दाजु होइन छ भन्ने धेरै अहिले पोजिटिभ कमेन्टहरू आइरहेको छ होइन। मलाई त कस्तो लाग्छ भने होइन दाजु सुन्नु न, हजुर हजुर, अब मसँग कुनै इन्ट्रो नगरेर मलाई मसँग कुनै सोधपुछ नगरेर एक्कासी त्यस्तो फेक न्युज फेसबुकमा सामाजिक सञ्जालमा भाइरल गराउनेलाई कारवाही होस् भन्न चाहन्छु कि म त। अरूको कुरा मलाई केही यहाँ मलाई कुनै प्रब्लम छैन, तर मलाई यति छ मेरो यति धेरै बिजेट भएको छ, तर त्यो को पोस्ट गर्ने मान्छे त्यसलाई कारवाही होस् भन्ने थाहा हो, नबुझिकन नसोधिकन बरु हजुरलाई सोधोस् होइन, के हो सम्बन्ध राम्रोसँग बुझोस्, तर त्यतिकै जथाभावी कस्तो किसिमको एन्सर दिन्छु उसलाई। हजुर हजुर, डाइरेक्ट अब मसँग सोध्न सक्थेँ नि त होइन, अब मैले पनि कमेन्ट गरेको थिएँ नगरेको होइन, मैले बुनु भनेको छु, अनि मैले अर्को आइडीमा मिस्यु बुनु भनेर हालेको छु फोटा, हजुर हजुर, अनि त्यतिसम्म मैले हाल्दा पनि उनीहरूलाई विश्वास छैन, अनि त्यस्तो नराम्रो नराम्रो फेक न्युज बनाएर सामाजिक सञ्जालमा अरूलाई नराम्रो साबित गर्नु भनेको त त्यो एउटा साइबर क्राइम हो, सामाजिक सञ्जालमा दुरुपयोग। हजुर हजुर हजुर, त्यसमा कुनै मानिसको त्यहाँ उपयोग नै भएर होइन क्या, त्यही त बेइज्जत नगरियोस्, सत्य तथ्य के हो छानबिन बरु आफैसँग सोधोस् होइन, तर नचाहिने त्यसै पोस्टहरू नगरियोस्, कुरा त मसँग सोध्नु पर्ने हो, केटीसँग सोध्नु पर्ने हो, अनि दुइटैको कि मिडियाले आएरै सोध्नु पर्ने हो, त्यसरी फेक न्युज भनेको कति नकारात्मक सोचाइहरू मानिसहरूको मनमा कति नकारात्मक सोचाइहरू भएको छ अहिले मेरो लागि। हजुर हजुर, त्यस्तै तपाईँ चाहिँ नि तपाईँ र सुषमा चाहिँ नि प्रेमी प्रेमिका होइनौँ, हामी चाहिँ दाजुभाइ हो भनेर होइन, प्रेमी प्रेमिका हुन् कि भनेर अनुमान गर्नेलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? म के भन्न चाहन्छु भने जसले मेरो यो फेक न्युज बनाएर यो दाजु बहिनीको यो पवित्र नातालाई त्यस्तो कपल्सको रूपमा लिएर मेरो यत्रो सामाजिक सञ्जालमा यो साइबर क्राइम केस लाग्छ, यस्तो म के भन्छु भनेपछि यस्तै धेरै मेरो बेइज्जत गरिसक्यो, त्यो जोसुकै मान्छे होस् त्यसलाई कारवाही हुनु पर्यो भन्न चाहन्छु म, मेरो मनले शान्ति पाउँछ हो, कारवाही हुनु पर्यो, त्यो पोस्टहरू चाहिँ डिलिट गरियोस्, मेरो इज्जत त गइसक्यो। हजुर हजुर, मेरो इज्जत त गइसक्यो, अब यताउता गरेर पनि त्यो अब रिटर्न आउनेवाला छैन, तर मलाई यति खुसी लाग्छ कि यो जथाभावी पोस्ट गर्नेलाई कारवाही होस्, हजुर, माफी माग्नु परोस् यस्तो पोस्ट गर्नेलाई, अबदेखि यस्तो पोस्ट नगरियोस्, हामीहरू दाजु बहिनी हो भन्न चाहनुहुन्छ तपाईँले? हजुर, त्यस्तो छ नि, मैले भन्नै पर्दैन, त्यो मान्छेले मैले त्यत्रो ग्रुपहरू मैले फेसबुकमा ग्रुपहरूमा त्यत्रोमा मैले त्यत्रो पोस्ट गरिरहेको छु टिकटकहरूमा, यति देख्दा नि अझै तिनीहरूलाई विश्वास छैन भनेपछि तिनीहरूको दिमाग त गोबरै भरेको हो क्या। त्यही त, अब पक्कै पनि यो भिडियो हेरेर चाहिँ नि उहाँहरू चाहिँ नि बुझ्नुहुनेछ कि उहाँहरू चाहिँ नि दाजु बहिनी हो, तपाईँहरू चाहिँ नि त्यस्तो नकारात्मक त्यस्तो कमेन्टहरू फोटो स्क्रिनसट गरेर हाल्ने कामहरू तपाईँलाई चाहिँ बदनाम गराउने कामहरू चाहिँ नगरियोस् भन्न चाहनुहुन्छ? हजुर, तपाईँको जो मान्छे हो त्यो मेन जो मान्छे जसको खेल छ त्यसमा कारवाही होस् भन्न चाहन्छु, आज त्यसले मेरो यस्तो बेइज्जत गर्यो सामाजिक सञ्जालमा, भोलिका दिनमा त्यसले अरूको पनि बेइज्जत गर्न कुनै त्यसलाई टाइम लाग्दैन। हजुर हजुर, जे छ सत्य मसँग सोध्न सक्थ्यो, अनि बहिनीहरूसँग इन्टरभ्यू लिन सक्थ्यो, जुन तपाईँको बारेमा यस्तो नकारात्मक न्युज आयो नि, हजुर, तपाईँलाई चाहिँ धेरैको कलहरू आयो होला, साथीहरूले गर्नुभयो होला तेरो बारेमा, नगर्नु दाजु, एक मिनटमा 80-90 फ्रेन्ड रिक्वेस्ट आउँछ क्या, मेरो 5,000 फ्रेन्ड रिक्वेस्ट एभब भइसक्यो, त्यसैले गर्दा नि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न मिल्दैन, डाइरेक्ट मेसेज गरेकोलाई चाहिँ एक्सेप्ट गर्न मिल्छ?
हजुर त्यही त तपाईँहरूलाई यही बारेमा सोधिरह्यो होला धेरैले होइन, म्यासेज आइरहेको छ। के भन्न चाहन्छ सुषमा तिम्रो कोरे, अनि तिमीले त्यो केटाको नाम के अरे नवराज, नवराजलाई मारेर तिमीले के पायौ रे, तिम्रो फ्यामिलीले सुख पायो रे भनिरहेछ। त्यो त्यति टाढा छ, म यति टाढा छु, मैले एक्कासी न्युज हेरेर थाहा पाएको त्यो कुरा, अनि मेरो हात त्यसमा कसरी हुन सक्छ? हजुर हजुर तपाईँलाई चाहिँ अलिक धेरै त्यस्तो सुषमाको मेन कुरा गालीहरू गरिराखन् तपाईँलाई। मलाई त कति नराम्रो गाली गरिरह, कस्तो ट्रोल बनाइरहेछ। ट्रोल मैले अघि हेरेको दुई तिनवटा कस्तो लेखेछ भन्दाखेरि, दाजु नमस्कार रे, म सुषमाको र नि त्यो नामै बिर्सिहाल्छु, नवराजको बिचमा कबाब म हड्डी बन्ने मान्छे भनेर यस्तो यस्तो ट्रोल बनाएको छ क्या। तपाईँको चाहिँ नि चरित्र हत्या गरेका छन्। हजुर त्यस्तालाई चाहिँ त्यही हो, सत्य तथ्य नबुझिकन कसैले पनि खबर नछापोस्, सत्य तथ्य के हो त्यो मात्रै बाहिर निकाल्नुपर्छ, नचाहिने कुरा नचाहिने फेक न्युजहरू चाहिँ नहालियोस् भन्न चाहनुहुन्छ तपाईँले, त्यस्तो ट्रोल बनाउनेहरूलाई पनि कारवाही गर्न चाहनुहुन्छ। म त जति पनि यसमा सामेल छ सबैलाई कारवाही होस् भन्न चाहन्छु, अनि मात्रै मलाई लाग्छ कि म साबित छु, म सत्य छु, मैले आफूलाई सत्य साबित गरेँ भनेर बल्ल मलाई विश्वास हुन्छ। त्यस्तै गरी तपाईँको एउटा यहाँ एउटा स्क्रिनसट के बाहिरिएको छ भने नि, हजुर एउटा यहाँ चाहिँ चौधरी केटा मले चाहिँ नि यो जुन सुषमाको फोटोमा चाहिँ च्वाख बेबी भनेर कमेन्ट गर्नुभएको छ होइन। अनि पहिला सुन्नु न, पहिला सुन्नु है, अनि चाहिँ सुषमा मल्ल ठकुरीले चाहिँ कमेन्ट गर्नुभएको छ को बे भन्नुभएको छ, अनि तपाईँले चाहिँ नि को यो भनेर थर्काउनु भएको छ, गाली कमेन्ट गर्नुभएको छ होइन, अनि सुषमाले चाहिँ के भन्नुभएको छ खै मलाई के थाहा भन्नुभएको छ, अनि फेरि त्यसकै तल फेरि होइन यार बुढा त्यस्तो भन्नुभएको छ, यो के हो खासी हो? त्यही त नि मैले यो कमेन्ट मैले एक्कासी देखेँ कि, मैले यो कमेन्ट देखेको भए त त्यसलाई म उहिले नै डिलिट गर्न पठाइहाल्थेँ। अनि उहाँले चाहिँ बुढा किन लेख्नुभयो त, तपाईँ यदि दाई हो भने उहाँले बुढा किन लेख्नुभयो, यो मेन चाहिँ नि यो स्क्रिनसट मलाई सबभन्दा चिन्ता भनेको यही कमेन्टको लागिरहेछ। हजुर हजुर जस्तो कि उसलाई पनि मिडियामा ल्याउनु पर्यो, सुषमालाई पनि र म पनि मिडियामा जानुपर्छ मलाई लाग्छ। हजुर हजुर सत्य तथ्य के हो उसले पनि मुखदेखि बोल्नु पर्यो, मैले पनि भन्छु। हो दुइटै चाहिँ मिडियामा आउन चाहनुहुन्छ तपाईँहरू, केही सत्य तथ्यहरू सँगै बस्न चाहनुहुन्छ? म त रेडी छु, म त मिडियामा आउन चाहन्छु, मलाई कतिले भनेको छ नि त तेरो केही दोष छैन, अब त्यसमा बुढो भनेको छ, त्यो के कारणले हो, कसलाई भनेको? त्यही त, यदि यदि तपाईँ त दाई भन्नुहुन्छ, दाईलाई त बुढा त कसैले पनि भन्दैनन् होइन, त्यस कारणले गर्दा यो यो स्क्रिनसट चाहिँ एकदमै भाइरल बुढो लेखेको सायद उसलाई पनि थाहा होइन होला सकेसम्म। हजुर हजुर सकेसम्म उसलाई पनि थाहा होइन होला, सायद भुलचुकमा लेख्यो होला त्यो, यो त्यो म मान्छु, तर मैले यो कमेन्ट चाहिँ फर्स्ट टाइम देखेँ कि, तर हिजो दिनभरि देखेन मैले, बेलुकादेखि देखेँ यो पोस्ट। हो कि एडिट गरेर आएको हो कि यो रियलै हो त? खै दाजु मैले को बे को यो भन्दाखेरि खै यहाँ मलाई थाहा छैन भने बहिनी, अनि त्यहाँदेखि तलतिर कमेन्ट पनि थिएन उसको। त्यही त, कि यो स्क्रिनसट गरेर कसैले फेक बनाएर हाले, कि अहिले धेरैले फेकहरू पनि आइरहेको छ न्युजहरू, फेकहरू स्क्रिनसट भोइसहरू त्यस्तो आइरहेको छ होइन, म्यासेजहरू बाहिरियो भन्ने जस्ता। यस्तो के दाजु कस्तो भन्दाखेरि चाहिँ सुषमाहरूलाई चाहिँ कसै फ्यामिलीलाई पनि अहिले मोबाइलको मोबाइल छुन दिएको छैन रे। हजुर हजुर अलिक हिरासतमै हुनुहुन्छ। मैले सुनेको अनुसार अनि सबैको मोबाइल स्विच अफ छ, अनि उसले कसरी आइडी खोली अनि कसरी त्यो नि के अरे त्यो नाम फेद बिर्सिहाल्छ, नवराज, नवराजको बारेमा त्यसले त्यस्तो लेखी, तर त्यसले मोबाइल त्यसलाई मोबाइल कसले दियो त्यो पनि छानबिन गर्नु पर्यो। हो यो चाहिँ एउटा फेक आइडी हो कि जस्तो नि भने होइन, एउटा त्यही सुषमाको आइडीबाट के आएको छ भने हार्दिक श्रद्धाञ्जलि नवीन ए नवराज भनेर लेखेको छ होइन, त्यस्तो भएको छ। त्यो त्यो उहाँकै रियल आइडीबाट गरिएको हो कि उहाँको फेक आइडीबाट गरिएको हो? सुषमा मल्ल ठकुरी चाहिँ त्यो आइडी चाहिँ त्यसले नचलाएको है, मसँग चाहिँ त्यो आइडीमा नबोलेको धेरै भयो त्यो, हजुर हजुर त्यो म फोटो पनि अपलोड गर्दैन थिएँ है मलाई लाग्छ जहाँसम्म, तर त्यसमा कस्तो भन्दाखेरि चाहिँ सुषमा मल्ल भन्ने आइडीबाट पनि मेसेज आएको हिजोदेखि त्यो कुरा भएको छ। हजुर हजुर तपाईँसँग मेरो केही गल्ती मसँग होइन, त्यो जस्तो पोस्टहरूमा कमेन्ट गरेको छ नि त त्यसको आइडीबाट उसकै फोटोबाट कसरी भयो भनेर मलाई कति मान्छेले सोधे, तेरो बहिनीलाई मोबाइल दिएको छैन भनेपछि कसले चलायो लेखिस् कि तसँग छ आइडी भन्ने कुरा सहित पनि आयो यसमा। ए भनेपछि उहाँको आइडी चाहिँ तपाईँले पनि चलाउनुहुन्छ कि भन्ने अनुमान गरेर चाहिँ तपाईँले त्यो पोस्टहरू लेख्नुभयो कि भन्ने शङ्का गरिरहेका छन् त्यसो भए। त्यस्तो अनुमान गरिरहेको छ के, तर तपाईँले चलाउनु भएको छैन?
छैन, म त जस्तो भन्नुहुन्छ है म त जे भन्न सक्नुहुन्छ, अब हजुरहरूले जस्तो भन्नुहुन्छ म त्यस्तै तरिकाले भन्छु। जुन दिन मैले त्यो त्यसको आइडी खोल्न लगाएँ, पासवर्ड माग्यो, त्यतिखेर मैले रिमुभ गरेको। मेरोमा चारवटा आइडी मात्रै छ अहिले, आफ्नो दुईवटा, एउटा भान्जाको आइडी छ अनि एउटा बहिनीको आइडी छ, दुवैको पासवर्ड लाग्छ। हजुर हजुर, भनेपछि त्यो म्यासेज कहाँबाट आयो, कसले गर्यो भने तपाईँ नै दङ पर्नु भएको छ। म नै दङ परेको छु। कस्तो भन्दाखेरि मैले उसलाई म्यासेजमै भनेको छु, ओए ओए भनेको छु, हेर तैँले गर्दा मेरो कति बेजत भएको छ, अनि म्यासेज गरेको छु। अनि उसले चाहिँ त्यहाँ आएर के भन्छ त्यस्तो कमेन्ट गर्न मिल्ने, त्यसले मलाई पनि त म्यासेज गर्न सक्थ्यो नि। तपाईँलाई त्यो भन्दा तपाईँलाई के रिप्लाई नै गर्नुभएको छैन, उहाँले रिप्लाई पनि गरेको छैन। मलाई जहाँसम्म लाग्छ दाजु, यो कसैको षड्यन्त्र पनि छ जस्तो लाग्छ, फेक आइडीदेखि चाहिँ, नत्र भने त उसले आफ्नो आइडीमा आएर मेरो फोटाहरू डिलिट गरेर आइडी डिएक्टिभेट पनि त गर्न सक्थे। मसँग आइडी भएको भए म त्यो डिएक्टिभेट पनि त गर्न सक्थेँ अहिलेसम्म। हजुर, एउटा के आएको छ भने सुषमालाई चाहिँ अलिक फेसबुकहरू मोबाइलहरू चलाउन दिएको छैन होइन, राखिएको तर त्यो फेसबुकमा चाहिँ नि त्यो फेसबुकको म्यासेजहरू चाहिँ कसरी आयो त, कि चाहिँ नि सुषमाको अर्को बोयफ्रेन्ड थियो कि, केही थाहा छ तपाईँलाई? सुषमाको बोयफ्रेन्ड छ या छैन दाजु मलाई केही थाहा थिएन है। यस्तो बहिनीको बोयफ्रेन्ड छ भन्ने मलाई यस्तो पहिलोचोटि देखेँ मैले, यति यतिसम्म गिरेको रहेछ यो केटी भनेर मेरो बहिनीलाई नै दोष दिन्छु है म। हजुर हजुर, अनि अब बोयफ्रेन्ड छ भनेपछि उसँग कुरा गर्ने आइडी देखि अनि अर्को बोयफ्रेन्डले कसरी चलाउन सक्छ भन्नु त? ओ, त्यो नौरासँग कुरा गर्ने आइडी अनि उसले अर्को बोयफ्रेन्डलाई दिन सक्छ त त्यसरी हो, त्यो पनि हो अर्को त्यही कि चाहिँ नि उहाँको चाहिँ तिन चारवटा आइडी छ भनेका छन् होइन, कि छुट्टै छुट्टै आइडीबाट नि बोलेको हुनसक्छ। चारवटा छ है दाजु, मैले आफूले थाहा पाएको ठकुरी सुरित छ, त्यो त्यो यस्तो ह्याकिङ भन्ने छ, त्यसपछि चाहिँ सुहाना थापा अनि सुषमा मल्ल ठकुरी, चारवटा आइडी चाहिँ मैले देखेको। त्यही त, त्यो चारवटा त भयो होइन, अब नमराज र सुषमा चाहिँ फेसबुक साट साट त्यस्तो नि केही भएन, त्यसको बारेमा त मलाई केही थाहा छैन है दाजु, त्यो त्यसको बारेमा त सुषमासँग नै कुरा गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले चाहिँ त्यो बारे थाहै थिएन, नमराजलाई चिन्दै चिन्नुहुन्थेन होइन योभन्दा अगाडि? मैले नवराजलाई चिनेकै थिएन, जब फर्स्टचोटि त्यो आई लभ यु बुढी भन्दाखेरि नवराज भन्ने केटा त्यही रहेछ, अनि मैले अस्ति तिन फोटाहरू आयो अनि त्यो मिडियाहरूमा त्यो के भन्छ त्यो युट्युबहरूमा जताततै त्यो फोटा देखेँ, ए मैले एकचोटि थर्काको एकचोटि फोटा डिलिट गर्नु पठाएको केटा यो पो रहेछ अहिले आज थाहा पाएँ मैले भनेर मलाई महसुस भयो के। हजुर हजुर, यस घटनाबारे तपाईँको घर परिवारमा के भन्नुभएको छ, तपाईँलाई कस्तो नजरले हेर्नुभएको छ? मलाई त के भन्नुहुन्छ भन्दाखेरि घरमा अब छोडिदे बाबु यस्तो चिन्ता नगर, मैले खाना पनि राम्रोसँग खाएको छैन, दाजु कति चिन्ता भएको छ, सबैले कस्तो नराम्रो नजर। तपाईँलाई कसैले धम्काउने त्यस्तो केही म्यासेजहरू फोनहरू आएको छ? मलाई दुईटा तिनवटाले चाहिँ धम्काएको छ, तँलाई जहाँ भेटायो त्यही मार्छु भनेर चक्कुहरूको चित्र पठाएको छ। हजुर हजुर, के भन्न चाहनुहुन्छ त्यस्तोलाई? बल गर्दिन भयो, तर कुरै नबुझेर त्यसरी धम्काउँछ भनेपछि हजुर त्यो पनि त्यसलाई पनि सजाय हुनै पर्छ, किनकि मेरो कुरा नसुनेर डाइरेक्ट धम्काउन आउँछ भनेपछि त्यो अन्याय भएन म माथि? हजुर हजुर, अब सत्य के हो पहिला राम्रोसँग सोध्न सक्थ्यो नि त, पछि त्यसले थर्काउन सक्थ्यो, त्यसको स्वाभाविक नै हो। अब उसको भाइ मर्यो होला, उसको साथी मर्यो होला, त्यो अब त्यति मर्दाखेरि अब यत्रो आपद विपदमा चिन्ता त जसलाई पनि हुन्छ, तर आवेशमा आएर जथाभावी मेरो फोटाहरूको फेक न्युज बनाएर अनि मलाई त्यो ट्रोलहरू मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरे टिकटकमा आएर नाना भाती कमेन्ट गर्ने, अनि मैले त्यस्तो कमेन्ट मलाई हेर्नै लाज लाग्थ्यो कि, मैले त्यस्तो कमेन्ट डिलिट गरिदिन्थेँ अनि फेरि कमेन्ट गर्थेँ, यसको आइडीमा गरेँ रिपोर्ट गरेर यसको आइडी ब्लक गर्न पठाऊ भन्थे। हजुर, त्यसमा त दोषी पनि हेरिन्छ नि त, त्यो रिपोर्ट सबैले कहाँ गर्छन् त, त्यति धेरैले मलाई सपोर्ट गरिरहेछ, तिमी सत्य छौ, तिमी नडराउ, तिम्रो साथमा हामी पनि छौँ भनेर कतिले मेरो फोटा टिकटकहरू आफ्नो टिकटकमा हाल्नु भएको छ, ट्विट गर्नु भएको छ। जब तपाईँले टिकटकमा त्यो खबरहरू स्क्रिनसटहरू हाल्नुभयो तब बल्ल तपाईँलाई चाहिँ अलिक उहाँ दोषी होइन कि भन्ने खबरहरू अहिले मिडियामा आइरहेको छ। दाजु नाइ, पहिला चाहिँ नि तपाईँलाई चाहिँ नि पक्कै पनि सुषमाकै नै बोयफ्रेन्ड हो ऊ चाहिँ नि, यहाँ म्यासेजहरूमा नि बुढाहरू लेखेको छ उहाँ यदि दाजु भने उहाँ कान्छु भनेर किन लेखियो, किन यो तपाईँ के भन्छ त्यसलाई फ्युचर फोटोहरूमा किन दुई तिनवटा फोटोहरू उहाँको अपलोड गरियो भन्ने आएको थियो होइन? हेलो, हजुर हजुर हजुर,
भन्नु त रिपिट गर्ने कला आएको तिमीहरूमा सुन्निएन एकचोटि ए त्यही त कति टाइम फेरि रिपिट गर्न हजुर हुन्छ कतिपयले चाहिँ के भनेका थिए भने तपाईँको चाहिँ नि तपाईँले चाहिँ जब टिकटकमा हाल्नुभयो त्यतिखेर बल्ल तपाईँलाई चाहिँ उहाँ दाजुभाइ हो कि दाजु बहिनी भन्ने अनुमान गरे धेरैले होइन अहिले धेरै अलिक पहिलाको जस्तो ऊ आएन तर पनि मान्छेले के आशंकाले नै त्यही तपाईँले चाहिँ जब कान्छु अझै गिरिरहनु भएको छ अझै तपाईँलाई दोषी नै ठानिरहेका छन् उनीहरूले के भन्छ होइन यो फेक मेसेज हो रे अनि फेकहरू हो रे यो फोटाहरू फेक हो फेक मेसेज हो यस्तोमा हामी विश्वास गर्दैन कि भनेर कमेन्ट गरेको छ म अब त्यस्तो फेक एउटाले त के भनेको थियो भने चाहिँ यस्तो फेक मेसेज बनाउन मलाई आउँछ म अहिले जस्तोको त्यस्तै बनाइदिन्छु भनेर चाहिँ कमेन्ट गरेको थियो अनि के फेक मेसेज चाहिँ हेर पहिला मैले पहिलेदेखि कुरा गर्न लागेको पहिलेसम्मको मेसेज भनेपछि तपाईँलाई चाहिँ फेक न्युज फेक बनायो उसले भनेर चाहिँ नि धेरैले त्यस्तो यो पत्ताका छैनन् पत्ताको छैन मलाई लाग्छ म जहाँसम्म मिडियामै पुग्नुपर्छ जस्तो लाग्छ हजुर ठिक छ तपाईँ चाहिँ अहिले यो हामीसँग मिडियामा चाहिँ पहिलोचोटि बोल्दै हुनुहुन्छ होइन हजुर ठिक छ यो भिडियोबाट नि धेरै मान्छेहरूले चाहिँ नि दर्शकहरूले के अनुमान गर्ने छन् कि सत्य तथ्य के हो भनेर तपाईँले सत्यका साथ बोलिरहनु भएको छ होइन सत्य तथ्य के भएको थियो कस्तो हो के सम्बन्ध रहेछ भनेर पक्कै पनि यो भिडियो हेरेर पक्कै पनि थाहा नै पाउनुहुनेछ हजुर मलाई त जसले जहाँ लगेर सोध्छ चाहे कुटोस् चाहे जेसुकै गरोस् अब यसले झुटो बोलेको छ भनेर दबाब दिनु पनि सक्छ हजुर तर जस्तो सुकै आफ्नो बरु आफू मर्नु किन नपरोस् म त्यस्तो आफूलाई बेजती म उसको बोइफ्रेन्ड हुँ भनेर चाहिँ म मर्न सक्दिनँ जहाँ लग्यो भने जस्तो गरे पनि म आफ्नो सत्य तथ्य नै बताउँछु तपाईँ चाहिँ तयार हुनुहुन्छ त्यो आफ्नो म गल्ती गरेको छैन हामी बिच त्यस्तो कुनै नराम्रो सम्बन्ध छैन जहाँ लगेर मलाई सोधपुछ गरिन्छ भने नि म तयार छु त्यसको लागि त्यसको लागि तपाईँ चाहिँ नि ऊ हुनुहुन्छ म रेडी छु ल ठिक छ कुरा धेरै लामो भयो होइन तपाईँ र तपाईँको बिचको सम्बन्ध के कसो भनेर तपाईँले एकदमै छर्लङ्ग पार्नुभएको छ अन्तिममा चाहिँ नि यदि तपाईँले चाहिँ नि कतिले नपत्ताका हुनसक्छन् होइन उसले गफ हान्यो कि भन्ने नि हुनसक्छ हो कि नै तपाईँले चाहिँ नि प्रमाणको लागि मलाई स्क्रिनसटहरू तपाईँ र जुन सुषमा जुन त्यो सुषमा मल्ल ठकुरी अनि सुहाना ठकुरी छ दुइटै आइडीमा दुइटा आइडी मात्रै बोलेको छु है म उसँग हजुर हजुर म दुइटै आइडीको हजुरलाई ए टु जेड पठाउँछु हुन्छ तपाईँले चाहिँ स्क्रिनसट मलाई पठाउनु होला हामी भिडियोको स्क्रिनमा पनि राखिदिनेछौँ कि उहाँहरूको सम्बन्ध दाजु बहिनीको हो र उहाँहरू चाहिँ यस्तो यस्तो च्याट गर्नुहुन्थ्यो तपाईँहरू चाहिँ नराम्रो नसोचिदिनु होला भनेर चाहिँ हामीले चाहिँ त्यो फेसबुकमा चाहिँ नि हामीले चाहिँ त्यो पत्ता लगाउन सकिन्छ हजुर ठिक छ अन्तिममा हजुर तर यति गर्दैमा म माथि लागेको दाग चाहिँ हर्छ जस्तो लाग्दैन एकचोटि जे हुनु दाग लाउनु लाइसक्यो त्यो चाहिँ नि धोएर जान्न भन्नुहुन्छ तपाईँले म यसलाई धुनै चाहन्छु जस्तो कि मलाई पहिला जस्तो मान्छेले राम्रो मान्छे जसरी विश्वास गर्थ्यो त्यस्तै नै हुनु पर्यो म फेरि हो त्यस्तो उसलाई चाहिँ तपाईँले कारवाही गर्न दोषीलाई त्यस्तो नगरिदिनु होला फेक न्युजहरू त्यस्तो फोटोहरू नहाल्नु ट्रोलहरू नबनाइदिनु होला भन्न चाहनुहुन्छ तपाईँले मैले कति टिकटकमा पनि आफै आफूले आफ्नै भिडियोमा मैले आफै कमेन्ट गरेको छु अनि स्ट्याटस पनि गरेको छु प्लिज हाम्रो यो दाजु बहिनीको नातालाई हजुरले त्यस्तो नराम्रो नसोचिदिनुहोस् हजुरहरूको दिमागमा हल्ली हजुरहरूको सोचाइ कस्तो हो के हजुरहरूको दिमागमा पक्कै पनि गोबर भरेको छ जहाँसम्म लाग्छ मलाई भने यस्तो स्ट्याटस भरेको छु तेरो दिमागमा भरेको छ गोबर तेरो दुई भाइको दिमागमा भरेको छ गोबर के भनेर कमेन्ट गर्छ यार उल्टो तपाईँलाई धम्काएका तपाईँलाई नै दोषी देखिरहेका छन् मलाई नै दोषी देखिरहेको छ कस्तो भन्दाखेरि त्यो केटालाई मार्नमा यो केटाको हात हुनुपर्छ भन्ने शङ्का हो धेरै त्यही आएको छ किनभने यो मेन आएको कारण के हो भने सुषमाले चाहिँ जब तपाईँको फोटोहरू राख्नुभयो जब फोटोमा चाहिँ कान्छु भनेर लेख्नुभयो जब अहिले पढ्यौँ नि हामीले को बुढा यो भन्ने म चिनेको होइन भन्ने तिनीहरू आएको कारणले गर्दा तपाईँलाई धेरै शङ्का गरिरहेका छन् यदि तपाईँको चाहिँ सुषमाले चाहिँ त्यो फोटोहरू नराखेको भए भए तपाईँ यसमा मुछिनुहुन्थेन मलाई जहाँसम्म लाग्छ त्यही हो सत्य तपाईँले चाहिँ उहाँले चाहिँ त्यस्तो फोटो राख्दा चाहिँ तपाईँले नराख बहिनी त्यस्तो केही भन्नु भएन अब पहिला नै उसले आइडीमा राख्थ्यो है दादा भनेर राख्थ्यो अनि अरू त्यसको अरू आइडीमा पनि हेर्न सकिन्छ मिस यु दादा भनेर लभ यु दादा भनेर हालेको छ है फोटाहरू अनि तपाईँले नि राख्नु भएको थियो कि नै कहिले
मैले यो आइडीमा चाहिँ राखेको थिएन, जुन मेरो पुरानो आइडी छ म त्यो पनि पठाउँछु हजुरलाई, हजुर हजुर हजुरले फ्रेन्ड रिक्वेस्ट पठाएर मजाले हेर्न सक्नुहुन्छ त्यसको फोटाहरू। फोटो हेर्नु भन्दा नि तपाईँले चाहिँ मलाई चाहिँ नि म्यासेन्जरमा स्क्रिन सट गरेर चाहिँ मलाई पठाइदिनु होला होइन तपाईँ र मैले के भनेको छु भन्दाखेरि उसको दुईवटा फोटो चाहिँ अपलोड गरेको छु है मैले, त्यो लिल्ली बिल्ली भन्ने आइडी छ हजुर हजुर, अनि दुईटा फोटो अपलोड गरेको छु, मिस यु बुनु लभ यु बुनु भनेर दुईटा। अहिले पनि छ कि डिलिट गर्नुभयो तपाईँले? छ, मैले त अझै राखेको छु किनभने मैले नराम्रो लेखेको छैन नि त त्यसमा। हजुर हजुर, किनभने मैले अहिले त्यो फोटो डिलिट गरेँ भने पछि मलाई फेरि उल्टो तपाईँलाई तरिकाले फसाउन सकिन्छ, तपाईँलाई झन् फसाउन सक्छन्, तपाईँ झन् दोषी हुनुहुन्छ होइन। जे छ जस्तो छ मैले मेसेजको कन्भर्सेसन पनि डिलिट गरेको छैन हो, तपाईँहरू डिलिट गरेर त्यो अगाडि बढाउने यो थप्ने थपघट गर्ने कार्य त्यस्तो गर्नु हुँदैन होइन, पक्कै पनि त्यो पछि थाहा नै पाइन्छ। जे छ सत्य त्यही बोल्नु पर्छ र जे छ सत्य त्यही नै देखाउनु पर्छ होइन, त्यही हो खास कुरो चाहिँ नि। यसमा मैले झुटो बोल्यो भने त झन् उल्टै मलाई नै पब्लिकहरूले नराम्रो नजरले हेर्छ। हजुर हजुर, जे छ मैले सत्य बोल्नु नै ठिक छ, उचित लाग्छ मलाई जहाँसम्म हो। तपाईँले ढाँटेर सम्बन्धहरू ढाँटेर आज ढाँटेला भोलि ढाँटेला एक दिन त पछि त पक्कै पनि पत्ता पाइहालिन्छ। उसको फ्यामिलीलाई पनि मिडियामा ल्याएर मलाई त कस्तो लाग्छ भने चाहिँ सुषमाको मम्मी ड्याडी अनि सुषमा अनि उसको दादा चाहिँ छ अरे है हिरासतमा, चारजनाकै राम्रोसँग त्यो मिडियामा हुनु पर्यो कि मेरो बारेमा। खास सुषमाको चाहिँ नि बानी बेहोरा कस्तो थियो त? अब यस्तो है अरूले त अब कस्तो त्यस्तो नराम्रो के भनेको छ है त्यस्तो भन्दा मेरो मन पनि रुयो। हजुर हजुर, अब मैले त्यसमा बोल्नु उचित छैन, उल्टै मलाई दोषी थान्छ, त्यसरी मैले कसैको कमेन्टमा गएर केही भनेको छैन। अनि त्यसपछि कस्तो लाग्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ मसँग पनि फ्रेङ्कली तरिकाले बोल्थे है, हाँस्ने जिस्कने, हजुर हजुर, अनि भाउजूहरू कहाँ हुनुहुन्छ भाउजूसँग कुरा गरा न भन्ने, अनि म पनि भन्थेँ ज्वाइँसँग मलाई कुरा गर अनि म भाउजूसँग कुरा गराउँछु भन्थे, यस्तै हाँसो मजाक हुन्थ्यो हाम्रो। हजुर हजुर, त्यो बहिनीसँग होइन सबै बहिनीसँग चाहिँ म क्रेजी थिएँ है, मैले बहिनीहरूलाई कहिले थर्काउने धम्काउने गरेन। हजुर हजुर, अनि त्यस्तै अब कहिले कसो फेसबुकहरूमा नराम्रो पोस्ट देखेँ भने चाहिँ त्यो जसले पनि आफ्नो बहिनी बिग्रेको देख्न सक्दैन सक्दैन, त्यसमा आफ्नो अब उसले सम्झियोस् उसले ऊ सुध्रियोस् या नसुध्रियोस् त्यसमा मलाई कुनै प्रब्लम भएन कि, मैले भन्नुपर्ने कुरा चाहिँ मैले भनेको हो जहाँसम्म लाग्छ। हजुर, दाइको कर्तव्य निभाएको जस्तो लाग्छ मलाई। हजुर हजुर, यो घटनामा चाहिँ नि यो घटनामा चाहिँ खास दोषी सुषमा नै हुन् त, यो घटना कसरी घट्यो होला त, खास के लाग्छ तपाईँलाई, के सुषमा चाहिँ नि नम्रासँग न्युज हेर्दाखेरि चाहिँ म कस्तो भन्दाखेरि न्युजहरूको भरमा चाहिँ म केही भन्न सक्दिनँ है अहिले। हजुर हजुर, अब सत्य छ कि गलत छ कि अब न्युज त भइहाल्यो नि, अब मेरै त्यस्तो मैलाई त त्यति दोषी ठानेको छ भने चाहिँ न्युज वालाले त के बनाउँछ के बनाउँछ। सुषमाको मुखैबाट सुषमाको अन्तर्वार्ता नआउँदासम्म दोषीको हो अझैसम्म त्यो चाहिँ नि पत्ता पाइन्न। हामीले त अब त्यस्तो दोषी हो अब त्यो त्यसको नाम के दाजु म बिर्सिहाल्छु, नमराज नमराज ए नमराज त्यो नमराज दोषी हो अनि त्यो सुषमा दोषी हो भन्न हामीले चाहिँ मिल्दैन है यो न्युजको घरमा, यो चाहिँ सुषमाहरूलाई नै थाहा छ होइन, सुषमाहरूको फ्यामिलीलाई थाहा होला अनि जति तिनीहरूसँग गएको थिए त्यता तिनीहरूलाई थाहा होला अनि जति त्यो गाउँको पपुलेसन थियो हजुर हजुर तिनीहरूलाई नै थाहा हुन सक्छ मिडिया भन्दा पनि बढी। अब यो न्युजहरू हेरेर त हामीले निर्णय गर्न सक्दैन नि, यति टाढाको मान्छे अब हजुर हजुर सत्य के हो त्यही नजिकैको होइन, हामीले बोल्नु पर्ने कुनै अधिकार छ जस्तो लाग्दैन मलाई। हजुर हजुर, त्यही त तपाईँहरूलाई चाहिँ नि के न्युज चाहिँ नि के आएको छ भने सुषमाले चाहिँ नि फोन गरेर चाहिँ नि बोलाएर म भागौँ हामी भागौँ भनेको न्युज चाहिँ आएको छ। हजुर, यो कतिको सत्य होला कस्तो लाग्छ भनेपछि यो सत्य कतिको छ भन्ने कस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ केटा एक्लै आउनु पर्ने हो हजुर हजुर, केटी आधा बाटोसम्म जानु पर्ने हो अनि केटा उतादेखि आउनु पर्ने, दुवै मिलेर भाग्नु पर्ने हो सबभन्दा राम्रो कुरा भनेपछि मेरो सोचमा हो। भनेपछि सुषमाले चाहिँ यदि भाग्नै चाहेको भए भए घरमै चाहिँ बोलाउनु हुन्थेन होला।
बोलाउनु हुँदैन थियो, यदि भाग्ने भने ऊ पनि बिच बाटोमा जाने भनेपछि यसमा चाहिँ केही गडबडी भएको तपाईँले पाउन सक्नुहुन्छ। यसमा केही गडबडी छ हजुर, फ्याक हो कि सत्य हो न्युजहरू त्यो त म भन्न सक्दिनँ है। हजुर हजुर, मैले सोचेको अनुसार कि जब अब केटाकेटी भाग्ने प्लान बनाइसकेपछि अब त्यति धेरै उताबाट पनि नआउनु पर्ने र यति यताकोलाई पनि थाहा नहुनु पर्ने यति धेरै आएको छ भनेर। हजुर हजुर, अनि यो पनि आधा बाटोमा जान सक्थे, ऊ पनि आधा बाटोमा आएर भेट भएर एक निर्णय गरेर भाग्न पनि त सक्थे नि त। हजुर हजुर, जुन पाएको ठाउँमा जता बसे पनि कसैले देख्दैन के हो, जुन मिडियामा चाहिँ एउटा के पनि आएको छ भने होइन, सुषमा चाहिँ नि नमराजको घरमा नि गएर बसेकी थिइन् भन्ने आएको छ, त्यसबारे तपाईँलाई केही थाहा हुने कुरो? मात्रै आएको छ हजुर, अनि भाइ पनि गयो भनेर न्युज आएको छ। भाइ कति वर्षको छन्? भाइ भाइ कति 10-11 वर्षको कि 12-13 वर्षको होला सायद। ए हजुर हजुर, आठमा पढ्ने भनेपछि कति होला आफै गेस गर्नु। ए आठमा पढ्नुहुन्थ्यो, अनि सुषमा कतिमा पढ्नुहुन्थ्यो? सुषमाको अहिले एसई थियो, अनि 11-12 पढ्ने यही नेपालगञ्ज बोलाउने मेरो सोच थियो, यता राम्रो कलेजहरू थियो त्यही भएर। नेपालगञ्ज कसकोमा? हाम्रै घरमा बोलाउने। ए तपाईँहरू आफन्ती नै हुनुहुन्छ? उसको मम्मी र मेरो मम्मी एउटै मम्मीले जन्माएको छोरी भनेपछि हामी त ए मेरो मम्मी एउटै एउटै आमाको एउटै आमाको छोरी हो उसको मामु र मेरो मामु। उसको मम्मी कहाँ, उसको मम्मी भन्छ तपाईँ, तपाईँ चाहिँ नि उसको मम्मी चाहिँ ठुलो मम्मी? सुषमाको मम्मी मेरो मम्मी चाहिँ ठुलो मम्मी पर्यो। ए हजुर हजुर हजुर, भन्छ बहिनी नै पर्यो। सुषमाको मम्मी चाहिँ सबभन्दा कान्छो छोरी हो हजुरआमाको। हजुर हजुर, अनि माइलो छोरी पनि हुनुहुन्छ, अनि हजुरआमा र माइलो छोरीको घर चाहिँ सँगै छ मेगा भन्ने ठाउँमा। हजुर, अनि अन्टीको घर चाहिँ सोती। हजुर हजुर, अनि हाम्रो घर चाहिँ नेपालगञ्ज, हामी यता आएको चाहिँ तपाईँ सुषमाको म 18-19 वर्ष भइसक्यो भनेपछि 23-24 वर्ष भयो कि यहाँ आएको हामी। ए हजुर हजुर, तपाईँ चाहिँ सुषमा घर जानुभएको थियो कि नै? सुषमाको घरमा म 2-3 चोटि गएको छु होला सायद, उसको दादाको बिहेमा गएको, हामी यतादेखि बिहेको सामान लिएर गएको थियौँ, त्यो स्टिलको थालहरू हुन्छ नि। हजुर हजुर, थालहरू अनि त्यो सलादहरूको लागि चाहिँ हामीले सबै सामान यतैदेखि लगेर गएको थियौँ। हजुर हजुर, अनि हामी चाहिँ कति त्यो वैशाख 5 गति कति कति बिहे थियो, 9-10 गति हामी आइहालेको यता। त्यही एउटा न्युज चाहिँ नि के आएको छ भने होइन, नमराजको मम्मीले के भन्नुभएको छ भने सुषमा चाहिँ नि गर्भवती थिइन् भन्ने खबर नि आएको छ। यसको बारेमा म के भन्न चाहन्छु भने हजुर, कि यो साँचो होला त के हो, यो कसले भन्यो त? हस्पिटलमा लगेर चेक गर्नु पर्यो हो त्यसै। हजुर हजुर, हस्पिटलमा लगेर चेक गर्नु सत्य के हो साँचो के हो, प्रुफ गरेर सिधै फेसबुकमा हालिदिउँ न बरु होइन, नराम्रो न्युज फैलाउनु भन्दा सत्य रहेछ भने रहेछ, रहेनछ भने रहेनछ। बिचरा उसलाई कति अब केटीलाई पनि कस्तो नराम्रो नराम्रो भनिरहेछ यस यो गर्भवती, त्यही त हो त, पहिला सोध्ने केटी राम्रो हुन्छ के भनेर कमेन्ट गरिरहेको छ हो। यो न्युजले के भएको भने गर्भवती थिइन् नमराजले भन्थ्यो, भन्नुभएको थियो मम्मीले होइन, अनि यो बारे सुषमाले त भनेकी थिएनन्, भेरिफाई भने भएको छैन होइन, तर यस्तो यो न्युज आउँदा चाहिँ नि तपाईँलाई कस्तो लाग्छ यो न्युज के होला त? यो मेन कुरा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो न्युज फैलाउनु भन्दा पहिला त्यो प्रुफ गरेर देखाउनु पर्यो, कस्तो भन्दाखेरि चेकअप गरियो हस्पिटलमा लिएर चेक गरेर चेकअप गरेर अनि त्यो डिएनए टेस्ट पनि त गर्न सकिन्छ नि त, सकिन्छ। त्यो नवराजको बाउको र नवराजको ब्लड पक्कै ग्रुप मिल्छ, अनि उसको बाउको ग्रुप त्यो ब्लड ग्रुप थाहा होला नि त, अब उसको बच्चा कसको हो कसको खुनसँग मिल्छ थाहा भइहाल्छ नि। अब नवराजले नै त्यस्तो भनेको छ भने सायद रहेछ भने उसैको हो, रहेनछ भने अब के हो थाहा भयो, रहेछ भनेपछि त अब सत्य साबित, अब त्यो नवराजले मेरै बच्चा छ भनिसकेपछि त उसकै हुनसक्छ, त्यो तर उसको पनि कुनै जरुरत छैन ब्लड चेक गर्नुपर्छ भनेर। तर एउटा छोराले आमालाई त्यस्तो भन्न सक्ला त? म पनि त्यही कन्फ्युज भएको छु कि कस्तो भन्दाखेरि, हामी अहिलेसम्म मम्मीलाई यस्तो लभ गरेको, यस्तो छोटीसँग कुरा गरेको, यताउति गर्लफ्रेन्ड छ या ऊ त भन्न सक्दैन हो, मान्छेले चाहिँ नि गर्लफ्रेन्ड छ त भनेर आफ्नो परिवारलाई भन्न सक्दैन कि होइन, तर छोराले चाहिँ नि आमालाई अरूको कुरा ननिकाले पनि हुन्छ, म
मैले नै अहिलेसम्म म यस्तोसँग लभ गरेको छु या हो, म उसैसँग बस्न चाहन्छु, मैले अहिलेसम्म एकचोटि भनेको छैन मान्छेले। तर आमाले चाहिँ नि, आमाले चाहिँ नि यो भने भन्दा चाहिँ नि अहिले कतिपय मिडियामा नि आएको छ, तर यो चाहिँ नि सत्य तथ्य के हो यो चाहिँ नि पछि चेकअपै गरेर थाहा हुन्छ, तर त्यसै हावा हल्ला चाहिँ नि नफिजाओस् भन्न चाहनुहुन्छ तपाईँ? म पनि त्यही भन्न चाहन्छु, मैले भन्न अब म हजुरले जस्तो भन्नुभयो नि अहिले मेरो थिङ चाहिँ त्यस्तै हो। हस् त, कुराकानी धेरै नै भयो होइन, यति दिनसम्म साथ दिनुभयो होइन, आफ्नो कुराहरू राख्नुभयो। धेरै दर्शक वृन्दहरूले अब यस भिडियो हेरेर चाहिँ नि तपाईँ र सुषमाको सम्बन्ध के थियो भनेर चाहिँ नि धेरैले थाहा पाउनुहुनेछ। त्यस्तै गरी तपाईँले चाहिँ नि अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? म त आफ्नो न्यायको लागि हजुर हजुर म माथि जस्तो त्यो नराम्रो सामाजिक सञ्जालमा अहिले मलाई जसरी नराम्रो न्युज फ्याक न्युजदेखि भाइरल बनाएको छ त्यसरी नै सत्य साबित हुनु पर्यो त्यही समाजमा। भन्छ त्यो सत्य मात्र कुरा के हो त्यो मात्रै बाहिर आओस्, त्यो नचाहिँदो फेक न्युजहरू नआओस् भन्न चाहनुहुन्छ? जसले ल्याएको छ त्यो फेक न्युज त्यसलाई पनि सजाय हुनु पर्यो, किनकि आगामी दिनमा मेरो जस्तै अरूको त्यसले यस्तो ट्रलहरू अनि यस्तो यस्तो के भन्छ युट्युबहरूमा त्यसले हाल्न नपाओस्, हजुर चेत्यो चेतिन्छ नि त सजाय दिएपछि। अब मेरो जस्तै मलाई गरे यस्तो अरूलाई गर्न सक्दैन नि त एकचोटि चेताएपछि उसलाई, हजुर हजुर सजाय जसरी पनि दिलाउनु पर्छ जस्तो लाग्छ मलाई। मलाई बहिनी मध्ये कुनै ऊ छैन, उनीहरूको कुरामा मलाई कुनै टेन्सन छैन। मलाई कस्तो भन्दाखेरि मलाई अहिले सामाजिक सञ्जालमा कस्तो नराम्रो नेगेटिभले सोचिरहेछ मान्छेहरू, आफ्नै बहिनीसँग यस्तो रिलेसनमा बस्ने कस्तो कस्तो सोचिरहेछ मान्छेहरूले, तपाईँलाई नराम्रो नजरले अहिले हेरिरहेको छ, तपाईँ नि दोषी हो कि भन्ने अनुमान दर्शकहरूले धेरै गरिरहेका छन। सुषमाको चाहिँ नि बोयफ्रेन्ड ऊ पनि हुनसक्छ भनेर चाहिँ नि तपाईँलाई धेरै नै आरोप प्रत्यारोपहरू लगाइरहेको छ तपाईँको। मैले भन्छु कि अब जतिले मलाई कमेन्ट गर्छ नि मैले तिनीहरू रिप्लाई गर्छु, तिमीहरू पनि मेरो ठाउँमा बसेर हेर, तिमीहरूलाई यस्तै कसैले भनेको रहेछ भने चाहिँ तिमी त्यतिखेर के गर्छौ भनेर कमेन्ट गरेको छु, तर तिनीहरूले त्यो कमेन्ट डिलिट किन गर्छन्? हजुर हजुर, उनीहरूले राम्रो बोलेको छन् भने त डिलिट नगर्नु पर्यो नि त, मैले त्यस्तो जवाब दिँदाखेरि डिलिट गर्नु पर्छ जस्तो उपयोग लाग्दैन कि मलाई। हाकाहाकी कुरा गरोस् भन्न चाहनुहुन्छ तपाईँ? म बरु फेस टु फेस आओस् न कुरा गर्न, त्यो मेसेजमा त जो पनि ठुलो कुरा गर्छन् यार होइन। हो, अहिलेसम्म मलाई जति सोधिरहेछ मैले कसैलाई नराम्रो जवाब दिएको छैन, मैले जति सक्दो सानै आफू दोषी नै ठारिएको छु, तर त्यस्तै तरिकाले कुरा गरिरहेको छु, आफूलाई सत्य साबित बनाउनु छ नि त मलाई। हजुर हजुर, सामाजिक सञ्जालमा लागेको मेरो दाग दागको कलङ्क हटाउनु छ। हजुर, सत्य तथ्य बुझेर मात्र कमेन्टहरू गर्नु होला भन्न चाहनुहुन्छ? सत्य तथ्य बुझ्नु अनि जसको हजुरले त्यो फेक न्युज बनाउँदै हुनुहुन्छ पहिला उसँग इन्टरभ्यू गर्नुहोस् अनि उसले कस्तो किसिमको जवाब दिन्छ त्यस्तै किसिमले हाल्नुहोस् फेसबुकमा भन्न चाहन्छु म। यदि सत्य हो अनि मात्र हाल्नुहोस्, त्यसलाई कारवाही होस् सजाय होस्। हो, ट्रोलहरू बनाउनेहरूलाई तपाईँले कारवाहीको माग राख्नु भएको छ? म कारवाहीको माग राख्छु म। हजुर हजुर, मैले यही भनेर कमेन्ट गरेँ है दाजु हिजो होइन। हजुर हजुर, एउटा केटीले हालेको थिएँ है, त्यो केटीले मेरो यस्तो फेक न्युज बनाएको छ म रिपोर्ट गर्छु, त्यो फेक न्युज बनाउने भरलाई ऊ के भन्छ सजाय मिलोस् ए सरकार, त्यो दलितलाई त्यस्तो गर्यो भनेर सबै जनता उठेको छ अनि हामी ठकुरीमाथि उठ्ने कोही छैन भनेर कमेन्ट पनि गरेको थिएँ मैले। हजुर हजुर, केमा फेसबुकमा? अनि ठुलो जात भयो भन्दैमा हामीले पनि जे पाए त्यही गर्न मिल्दैन र सानो जातलाई पनि हेला गर्न मिल्दैन, जे छ सत्य त्यो न्युज हजुर त्यो न्युज हाल्नुहोस् हजुरहरूले, यस्तो वयत न्युज हालेर अरूको बेजत नगर्नुहोस् अनि यस्तै भनिरहेको थिएँ, अनि यस्तो गर्ने मान्छेलाई त कारवाही हुनु होस् ए सरकार भनेर मैले यस्तै त्यो नमस्ते गरेको त्यो स्टिकरहरू पठाएको थियो होइन। हजुर हजुर, त्यो केटीले के भन्यो भन्दाखेरि केटा मार्नेलाई सजाय भएको छैन अरे, तलाई रे सजाय चाहियो अरे, कहाँबाट आयो सजाय माग्नु भनिराखे। हजुर, तपाईँलाई चाहिँ उल्टो झन् दोषी देखाएर उल्टो आरोप लगाइरहेका छन् तपाईँलाई। कसैले के भन्छन् मेरो टिकटकमा हेर्नु आज कति फलोअर्सहरू बढेको छ, कति लाइक आएको छ, कति कमेन्ट आएको छ, यो सुषमाको बोयफ्रेन्ड होइन र भन्छन् कतिले, त्यही म दिक्क लगाइसकेँ कि म दाई हो भन्दा भन्दा म थाकिसकेँ, त्यही भएर म मिडियामा बोल्न चाहन्छु एकचोटि भन्न चाहन्छु मैले, मेरो एक शब्दले हजुर मेरो एक दुईटा टाइपिङले यो मेरो लागेको दागको कलङ्क हट्छ जस्तो लाग्दैन मलाई।
जबसम्म कारबाही हुन्न त्यो मान्छेलाई, अनि जबसम्म म मिडियाम गए, मिडियाम गएर सत्य तथ्य म खुलियाम भन्न चाहन्छु, जबसम्म मैले यो भन्न सकेन तबसम्म मेरो खोट मेटिन्छ जस्तो लाग्दैन मलाई। त्यही त धेरै दर्शकवृन्दहरूले अब यो भिडियो हेरेर नि धेरै थाहा पाउनुहुनेछ कि तपाईँ र सुषमाको सम्बन्ध के रहेको छ भनेर, र अब चाहिँ नि त्यस्ता नराम्रो प्रतिक्रियाहरू, नराम्रो कमेन्टहरू, नराम्रो शब्दहरू, कमेन्टहरू सेयरहरू नगर्ने र फेसबुकहरू फेक एकाउन्टहरू खोलेर धम्काउने। कस्तो भन्दाखेरि तिमीहरूले ठकुरी खानदानले मिलेर मार्यो अरे, अब ल मलाई त्योमा कुनै मलाई सरोकार नै छैन भनेपछि ऊ त्यति टाढा डिस्टेन्स छ, म यहाँदेखि जान 9-10 घन्टा लाग्छ, त्यहाँ जान भाडा मात्रै 900-1000 रुपियाँ लाग्छ कि यहाँदेखि। तपाईँको घर कहाँ अरे खास? मेरो घर चाहिँ नेपालगञ्ज हो, तर नेपालगञ्ज भनेपछि मात्रै चिन्छन् है उताकोले, म घर चाहिँ कोलपुर वडामा पर्छ। ए नेपालगञ्ज कोलपुर, हजुर। तपाईँको शुभ नाम के भन्नु अरे? कति वर्ष हुनु भयो? ए हजुर हजुर। जुन एउटा एउटा सुषमाको के फोटो पनि आएको छ भने होइन, जुन एउटा लक भनेर, जुन एउटा यो के भन्छ त्यसलाई, त्यो जाली जस्तोमा जब राख्नु भएको छ नि हात, त्यहाँ चाहिँ नि उहाँले चाहिँ एउटा सागर भन्ने हेर पनि एउटा त्यो पनि आएको थियो। ए कस्तो, ए त्यो सागर होइन, त्यो मान्छेले बुझेको छैन, त्यसको ठुल्दै त ऊ हिरासतमै छ होइन। हजुर हजुर। जुन मालदाई हो बिचरा, त्यसको हत्या भएको थियो कसरी भन्दाखेरि, त्यो दाईको नाम सागर थियो मालदाईको होइन, उहाँको आफ्नै दाईको, उसको आफ्नै दाईको। कस्तो भन्दाखेरि चाहिँ बर्खाको टाइम थियो अरे, म पनि बर्खा भन्दा नि फागुनको महिना चाहिँ म एसई दिएर चाहिँ म मुम्बई गएको थिएँ, उता आफ्नो मान्छेहरू हुनुहुन्थ्यो बोलाउनु भएको थियो, अनि म मोबाइलको लागि पनि गएको थिएँ होइन। हजुर हजुर। अनि फागुन कति गते घटना भएको त्यो त मलाई त्यति ठ्याक्कै थाहा भएन, अनि उसले टरकले हो कि टिप्परले, टिप्परले यो हुन्छ नि नसम्ने यो जुन मेन ठाउँ हुन्छ नि हाम्रो, हजुर हजुर, त्यसमै त्यसबाटै खिचेर मारेको उसलाई, त्यो मरेको आधा बाटो लग्दा लग्दा मरेको, अनि त्यो दाईको नाम हो उसको सागर। ए उसको दाईको नाम लेख्नु भयो उहाँले चाहिँ सागर भनेर, त्यसले दादा भनेर, सागर दाजु भनेर, त्यसको फेसबुकमा पनि छ कि मान्छेहरू हावातालमा बोलिरहेको। त्यही त धेरैले चाहिँ नि के भनेको खाने, अब तपाईँको नि मेरो फोटो, हजुर तपाईँको नि फोटो हाल्ने, उता फेरि अर्को हातमा सागर भनेर नि लेख्ने, अब केटी नै अब त्यस्तै खाले हो कि नराम्रो धेरैले सोचिरहेको हुन्छ, भन्छ त्यो सागर लेखेको चाहिँ दादाको नाम उहाँले चाहिँ लेख्नु भयो, यो कुनै केटाको कुनै बोयफ्रेन्डको नामहरू लेख्नु भएको होइन, तपाईँले ठोक्का गर्न सक्नुहुन्छ। सागर पनि त्यो मोबाइलको एप्स देखि त्यो स्टिकरले चपकाएको मात्रै हो, लेखेको पनि हजुर हजुर हो हो हो, त्यो टाइपिङ त्यो एडिट गर्नुभएको त्यो उहाँले होइन, टाइपिङ खोपेकै चाहिँ होइन, सागर भनेर हालेको जालीमा। हजुर त्यही त, यो फोटोलाई नि कतिले जाने एडिट गरेर जाने के भनेको होइन, नि फेरि सागर नि अर्को बोयफ्रेन्ड रहेछ कि भनेर धेरैले शङ्का गरेकी रहेका थिए होइन, यो चाहिँ नि उहाँको दाईको नाम हो। म उसको दाईको अहिले मिस छु सागर दाजु, म हजुरलाई धेरै मिस गरेको छु, हजुरले हामीलाई छोडेर जानुभयो भने के गरेको पोस्टहरू पनि छ मसँग, त्यो पनि हजुरलाई पठाउँछु म अहिले एकछिन। हस् हजुर, तपाईँ र सुषमा बिचको सम्बन्धको जुन म्यासेजहरू हुन्छ नि तपाईँहरू बोल्नुभएको हजुर, त्योहरू पनि पठाइदिनु होला होइन, त्यो नि हेर्नुभयो भने दर्शकहरू अझ छर्रङ। दुबई आइडीको म ए टु जेड पठाउँछु, मैले जुन मैले टिकटकमा फेसबुकमा हालेको छु म त्यही पठाउँछु ए टु जेड। हजुर त्यही त हो, त्योहरू पठाइदिनु होला, हेर्न सक्नुहुन्छ नि। हजुर हजुर, डिलिट गरेर पठाएको कि के गरेर पठाएको त्यही मिति पनि त्यही हुन्छ, लास्ट टाइम मेसेज गरेको मिति पनि हेर्न सक्नुहुन्छ कुन दिन गरेको छु भने। हजुर हजुर, त्यही त तपाईँहरूले चाहिँ त्यो स्क्रिनसटहरू पठाइदिनु होला, दर्शकहरूले त्यसै बुझ्नेछन् कि मान्छेहरू बोलेर चाहिँ नि केही उसले ढाँट्यो कि भनेर अनुमान गर्न सक्छन् होइन। हजुर हजुर। तर तपाईँले चाहिँ नि प्रमाणै जुन तपाईँहरू बोलेकै स्क्रिनसटहरू नै तपाईँले चाहिँ पठाएर दर्शकहरूले प्रुफ, हजुर तपाईँ र दाजु र बहिनीको सम्बन्ध हो हामी, त्यसमा हाम्रो कुनै संलग्न छैन, नराम्रो कुनै सम्बन्ध छैन भनेर चाहिँ तपाईँले त्यो स्क्रिनसट पठाइदिनु होला, हामीले मिडियामा पनि राखिदिनेछौँ र दर्शकहरूले चाहिँ नि थाहा पाउनुहुनेछ कि तपाईँहरूको सम्बन्ध त्यस्तो कुनै नराम्रो छैन, हामीहरू चाहिँ नि एक दाजु र बहिनीको सम्बन्ध थियो, दाजु र बहिनीको पवित्र सम्बन्धलाई चाहिँ नि कसैले पनि नराम्रो नसोचिदिनु होला भन्न चाहनुहुन्छ तपाईँले। म यो पनि चाहन्छु, मैले अघि भने नि त्यसलाई कारबाही होस् भन्न पनि चाहन्छु, आगामी दिनमा त्यसले मेरो जस्तो यस्तो फेक न्युज गरेर दुरुपयोग नगरोस्, अरूको
मेरो जस्तै जस्तो अब मलाई नराम्रो सोचिरहेको छ यो सामाजिक सञ्जालमा, त्यसरी नै अरूको पनि मेरो जस्तो नहोस् भन्न चाहन्छु म। हस्, अन्तिममा तपाईँले यही भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु, त्यो जसले पोस्ट गरेको त्यसलाई सजाय हुनुपर्छ, त्यति धेरै सजाय पनि माग्दैन म, उसले माफी माग्नु पर्यो मिडियामा आएर सेयो, त्यति नै चाहन्छु म। मिडियामा आएर चाहिँ तपाईँसँग माफी माग्नु पर्यो कि मैले गल्ती गरेँ, मैले दाजुभाइको बहिनीको आएर माफी माग्नु पर्छ जस्तो उचित लाग्दैन, उसले मिडियादेखि नै माफी माग्दा हुन्छ, फेरि खुसी हुन्छ त्यति भन्दा। फेरि तपाईँको चाहिँ नि एउटाले मात्र त गरेको होइन नि त यस्तो स्क्रिनसटहरू, पोस्ट गरेको मान्छे थाहा हुनु पर्यो नि होइन? हजुर हजुर, कुन पोस्टबाट सेयर भएको छ, कुन आइडीबाट सेयर भएको छ? हजुर, तपाईँले केही सङ्कलनहरू गर्नुभएको छ त्यस्तो? मलाई यिनीहरूले बदनाम गर्न लायो भने त्यस्तो केही सङ्कलन गरे अनुसार एउटा दिदीले पत्ता लाउनु भएको थियो है, एउटा त्यो के बसन्त ओली हो कि को मेनको सुरुमा चाहिँ उसले हालेको भन्ने छ है, तर त्यो दिदीलाई पनि त्यसले कस्तो भनिरहेको थियो, यो भाइ भाइ त्यो भाइ दाई भाइ हुनु अनि यस्तो यस्तो किन भनेको तिमीले भन्दाखेरि कस्तो नराम्रो नराम्रो लेखेर उसले पनि गरेको छ, त्यो मेसेज पनि छ मसँग। त्यो पोस्ट गर्नेले नि उल्टो तपाईँलाई नै अझ दोषी नै देखेका छन्। त्यो पोस्ट गरेको छ अनि उल्टो, अनि त्यो एउटा दिदीले चाहिँ पहिला सोध्नु भयो है तिम्रो र सुषमाको रिलेसन के थियो भाइ, मलाई सत्य तथ्य भन, म पनि तिम्रै आवाजमा उठ्छु, तिमीलाई सपोर्ट गर्छु, तिमी सत्य छौ भनेपछि पछि आएर मलाई पनि नराम्रो नहोस्, तिमी सत्य छौ भनेपछि म तिम्रो सपोर्टमा छु भन्नुभयो, मैले भने सब कुरा यस्तो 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 सब भने, अहिले जति पनि हजुरलाई भने सब भने त्यतिकै, अनि त्यतिखेर चाहिँ अनि त्यो जुन मेन पोस्ट गर्ने मान्छेलाई चाहिँ गएर उहाँले ग्रुपमा जोइन गर्नुभएछ के? हजुर हजुर, अनि ग्रुपमा जोइन गरेर ओइ हजुरले यसरी किन अरूको बेइज्जत गरेको भन्दाखेरि तर यति यति कस्तो छाड शब्द बोलेको छ, आफूलाई मलाई हेर्न पनि लाज लाग्छ के? हजुर, त्यस्तोलाई चाहिँ कडा कारबाही गर्दा त्यो दिदीले पनि यतिसम्म भनिमाग्नु भयो, त्यस्तोलाई चाहिँ कडा कारबाही होस् भन्न चाहनुहुन्छ तपाईँले? त्यस्तोलाई पनि कडा कारबाही होस्, किनभने एउटा नारीको इज्जत गर्न जान्दैन भने चाहिँ त्यसले झन् पुरुषको त इज्जत पक्कै पनि गर्दैन। हजुर हजुर, अब त्यस्तै अब त्यो जो जो जसलाई त्यसले कमेन्ट गर्यो त्यसलाई त्यसले आफ्नो दिदी बहिनीलाई त्यही ठाउँमा राखेर हेर्नु पर्यो कस्तो हुँदो रहेछ, अनि त्यस्तो भन्दाखेरि कस्तो हुँदो रहेछ, तेरो साखा सन्तान छ भनेको छ त्यो दिदीलाई, सब छ क्या मसँग प्रुफ। हस् त हस्, तपाईँले चाहिँ त्यसलाई मैले भने हजुर मैले भने पक्कै यो मिडियामा हाल्छु त उल्टै तेरो दोष छ, अनि दिदीलाई यस्तो भन्दा छस् भनेको, जाऊ जाऊ तिमीले जे गर केही मेरो बालहरू लिन्न के भनेर कमेन्ट मेसेज गरिरहेको थियो। हस्त हस्त, अन्तिममा चाहिँ तपाईँले यही भन्न चाहनुहुन्छ कि अबदेखि यस्तो नराम्रो कमेन्टहरू नराम्रो शब्दहरूले मलाई केही नभओस्, मलाई चाहिँ त्यस्तो नकारात्मक कमेन्टहरू नगरिदिनु होला, मेरो पोस्टहरू सेयर नगर्नु होला, म दोषी छैन, हामी बिचको एउटा पवित्र नाता मात्रै हो भन्न चाहनुहुन्छ अन्तिममा? ऊ पनि खुलाइदिनु पर्यो त्यसमा, एउटै मम्मीले पाएको दुईवटा छोरीको छोरा छोरी हुन् भनेर पनि खुलाइदिनु पर्यो, एउटै मम्मीले पाएको एउटै आमाले जन्माएको दुईवटा छोरीको छोरा छोरी पर्छ यो सुषमा र रिदम भनेर आउनु पर्यो के? भने तपाईँको मम्मी र सुषमाको मम्मी चाहिँ नि दिदी बहिनी भन्नु हो, एउटै आमाले जन्म दिनु भएको अनि यो दिदीको छोरा रिदम अनि यो बहिनीको छोरी छोरी चाहिँ यो सुषमा, दुई बहिनीको छोरा छोरी दुई भाइ मात्र हो भनेर यस्तो साबित पनि हुनु पर्यो कि मैले। हस् हस् हस्, तपाईँको आवाज पनि धेरै दर्शकहरू सुनिरहनु भएको छ र दर्शकहरूले चाहिँ नि आफै बुझ्नुहुनेछ कि सत्य तथ्य के हो, अहिले यहाँ हाम्रो खुला भइसकेको छ होइन, तपाईँहरूको सम्बन्ध के रहेको थियो भनेर तपाईँले नि प्रमाणित गरिसक्नु भएको छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु है त। ल हस्, थ्याङ्क यू।